सुरुमा चाहिँ यहाँहरु आज कतिजना हुनुहुन्छ 3, 6, 9, 10, 11 जना हुनुहुन्छ तपाईहरुलाई एकदमै थ्यांक यू भन्न चाहन्छु थ्यांक यू सो मच फर बीइङ हियर किनभने हामीले 2012 देखि सुरु गरेको यो यात्रा अनि आज 6औं सिजन चलिरहँदाखेरि मैले थ्यांक यू किन भने भन्दाखेरि यो शब्द निकै पावरफुल छ वास्तवमा कि कसैलाई कुनै चीजको लागि धन्यवाद दिनु या अनुग्रहित हुनु या कसैलाई तपाईले कृतज्ञता व्यक्त गर्नु आफैमा एउटा ठूलो विषय हो यसले चाहिँ पोजिटिभिटी क्रिएट गर्छ वास्तवमा सो मैले तपाईहरुलाई थ्यांक यू यस अर्थमा भनिरहेको छु कि तपाईहरुको उपस्थितिले हाम्रो यो ब्युटी प्रेजेन्ट को मात्रै होइन यो हाम्रो लिम्बू कम्युनिटी को मात्रै होइन सिम्बू हाम्रो नेपाली चेलीहरुको शिर उच्च पार्ने छ भन्ने हिसाबले पनि म थ्यांक यू भनेको तपाईहरुलाई र मैले चाहिँ नेपालको मोटिभेशनल स्पिकर हाम्रो डाक्टर योगी विकासानन्द हुनुहुन्छ उहाँ चाहिँ गुरु पनि हुनुहुन्छ उहाँको स्पीचहरु अलिअलि फलो गर्छु र उहाँले एकपटक अमेरिकामा बिना पैसा एउटा पुस्तकालयमा गएर या बुक शपमा गएर 2-3 घण्टा पढेर बस्नु भएछ त्यसपछि जब उहाँले 3 घण्टा जति त्यो बुक शपमा बिताउनु भयो अनि बिताइसकेपछि निस्किने बेला भयो त्यसपछि उहाँको साथमा पैसा थिएन पैसा नभएपछि उहाँले किताब किन्ने कुरा पनि भएन सो उहाँ लजाउँदै थकमान्दै बाहिर निस्किँदाखेरि चाहिँ त्यो बुक शपको साहुनी भनौं अथवा त्यहाँ जो पनि बस्नु भएको थियो उहाँले चाहिँ उहाँलाई थ्यांक यू सो मच सर फर भिजिटिङ भनेर भन्नुभएको छ त्यसपछि उहाँ अलिकति अप्ठ्यारो मान्दै त्यहाँबाट निस्किनु भयो तर उहाँको मनमा चाहिँ के एउटा कुरा चाहिँ खड्कियो भने या उहाँलाई के एउटा चीज चाहिँ फिल भयो भने मैले 2-3 घण्टा उहाँको पुस्तकालयमा गएँ किताब पल्टै पढेँ तर मैले एउटा केही पनि किनेर लान सकिनँ यो ठाउँबाट तर उहाँले मलाई थ्यांक यू भन्नुभयो भनेर उहाँको मनमा त्यो कुरा खेलिरह्यो र जब उहाँ अमेरिकाबाट नेपाल फर्किने क्रममा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँलाई बुक पनि किन्नुपर्ने थियो तर उहाँ करिब 70-80 किलोमिटर टाढा हुनुहुन्थ्यो जुन बुक सप थियो र उहाँ बस्ने ठाउँबाट फर्किने डेस्टिनेसन अनि उहाँले चाहिँ त्यो थ्यांक यू एउटा त्यो जुन शब्द छ नि थ्यांक यू भन्ने त्यही शब्द त्यही कृतज्ञतालाई ख्याल गरेर 70-80 किलोमिटरको त्यो डिस्टेन्समा गएर त्यो बुक सपमै गएर त्यही ठाउँबाट बुक किनेर लिएर नेपाल फर्किनु भयो भन्नुको मतलब हामी तपाईलाई धन्यवाद भनिरहेका छौं र तपाईहरुले पनि सायद भन्नुहुन्छ या हामीलाई थाहा छैन यो अर्गनाइजर प्रति याथुङ युथ एसोसिएसन जो हामीले स्थापना गरेका छौं त्यो अर्गनाइजर प्रति यहाँहरुले पनि पक्कै पनि थ्यांक यू भन्नुहुन्छ होला या कृतज्ञता व्यक्त गर्नुहुन्छ होला या तपाईको यो संस्था प्रति एउटा अगाध स्नेह माया र सम्मान छ होला र हुनु पनि पर्छ भन्ने पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु र त्यो भयो भने एक खालको तपाईं आफै कसैलाई धन्यवाद भनिराख्नु भएको छ कसैलाई कृतज्ञता व्यक्त गरिराख्नु भएको छ भने तपाईं आफै खुसी पनि हुनुहुन्छ त्यो हिसाबले पनि मैले तपाईहरुलाई यो अनुरोध गर्न चाहे र यति ठूलो प्लेटफर्म तपाईहरुको लागि हामीले क्रिएट गरिरहेका छौं भनिसकेपछि मैले सुरुमै यहाँलाई विशेष अनुरोध पनि गर्नुपर्छ कि यो एउटा रेस हो ब्युटी पेजेन्ट भनेको अफकोर्स एउटा रेस हो या एउटा दौड हो एउटा प्रतियोगिता हो जहाँ एकजना मात्र विजेता हुन्छ र बाँकी सबै उपविजेता या अरू पोजिसनमा हुन्छ जिन्दगीभरिको लागि हार्या होइन फेरि त्यो हैन एकजना विजेता हुन्छ त्यसकारण हार्ने साथीहरुले हार्ने चेलीहरुले चाहिँ जित्नेलाई बधाई दिने र बाँकी अरू साथीहरु जो हुनुहुन्छ उहाँहरूलाई सान्त्वना दिँदै जित्नेलाई बधाई दिँदै आफूलाई पनि स्ट्रङ बनाउनुपर्छ त्यो कुरो चाहिँ अहिलेदेखि नै सोचेर बस्नु पर्यो कि हामी सबैजनाले जित्न सक्दैनौँ यो ब्युटी प्रेजेन्ट भनेको ब्युटी र प्रेमको सम्मिश्रण हो त्यसकारण कोही एकजनाले जित्नुहुन्छ र जित्दै गर्दाखेरि हामीले अर्गनाइजरलाई गाली गर्नु हुँदैन भन्ने मान्यता चाहिँ अहिलेदेखि नै हामीले विकसित गर्नु पर्यो। मनमा त्यो चाहिँ चीज लिनु पर्यो। अब म हारे भने यस्तो ठोक्छु यिनीहरूलाई भनेर त्यो खालको अहिलेदेखि सोच लियो भने त्यसले खाली नेगेटिभिटी मात्रै फैलाउँदै जान्छ। त्यसकारण लेट्स नट बी नेगेटिभ, हैन, नेगेटिभिटी नफैलाउने कोसिस गरौँ हामीले, हैन। र साथी सर्कल बनाउँदाखेरि पनि पोजिटिभ र पोजिटिभिटी फैलाउने खालको साथीहरू छानौँ हामी यही मध्येमा पनि। र सबै साथीहरूलाई सम्मान गरौँ उत्तिकै। आज तपाईँ आउनुभयो, यहाँ आएर एकजना साथीलाई तपाईँले गुड मर्निङ भन्नुभयो भने गुड मर्निङ भन्नुहुन्छ, उहाँले नमस्ते भन्नुभयो भने नमस्ते भन्नुहुन्छ, कर्के आँखाले हेर्नुभयो भने सायद त्यसरी नै उहाँले पनि हेर्नुहुन्छ होला, या तपाईँले मानव एक थपड हान्नुभयो भने उहाँले सायद हेरेर बस्नुहुन्न होला, किनभने बुद्धको अहिले यो जमाना अलिकति छैन। सो मैले भन्नु खोजेको गिभ रेस्पेक्ट एन्ड टेक रेस्पेक्ट, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ जहिले पनि। र अब आज म आउनु र तिनजना बहिनीहरू बिरामी हुनु पनि एउटा संयोग जस्तो पनि भएछ, उहाँहरू चाहिँ मिस हुनुभयो। म कुनै दिन अर्को कुनै एउटा सेसनमा फेरि पनि आउँदा उहाँहरूसँग पनि इन्ट्रोड्युस गरौँला। र यति भन्दै म हाम्रो अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, भीम सेनाहाङज्यू, यसै गरी हाम्रो सल्लाहकारज्यू एम दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो संयोजक सर रुकमानज्यू, हाम्रो आदरणीय दाइ पदम सुब्बाज्यू, यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले अघि सुरुमा ओपनिङमा धन्यवाद या मैले सम्बोधन नगरेको हिसाबले मैले चाहिँ यहाँहरूलाई अहिले मैले सम्बोधन गरेँ। र मैले टुङ्ग्याउन लागेको होइन, अलिकति म बोल्छु, केही कुराहरू मेरो एक्सपिरियन्सहरू सेयर गर्न चाहन्छु। करिब 17 वर्ष जति भयो मैले मिडियामा काम गर्न थालेको। अब कतिपयको त मेबी 17-18 मात्रै एज पनि हुनसक्छ होला, मेबी या नसके पनि ठिकै छ। हाम्रो 17 to 26 हाम्रो 27 को क्राइटेरिया छ योबाट। सो त्यही नै हो कि यो मिडिया क्षेत्रको एउटा लामो अनुभवले चाहिँ केही कुराहरू सिकाएको छ। म आफै अत्यन्तै निम्न मध्यमवर्गीय परिवारको प्रतिनिधित्व गर्दै एकदमै ठुलो सङ्घर्ष गर्दै, होइन, म भनिरहन्छु कि म धेरै पटक धेरै ठाउँमा मैले बोलिरहने शब्द यो हो कि म एकदमै विकट क्षेत्र अनि अत्यन्तै गरिबीको पनि पराकाष्ठा देखेर आएको मान्छे हो, गरिबीसँग धेरै सङ्घर्ष गरेर आएको मान्छे हो, अनि हातमुख जोड्नकै लागि पनि परिवारमा ठुलो सङ्घर्ष गरेर आएको मान्छे हो भनेर म भनिरहन्छु। त्यो भनिरहँदा तपाईँहरूलाई उत्प्रेरणा मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर तपाईँहरूले पनि आफ्नो ब्याकग्राउन्ड, आफ्नो पृष्ठभूमि के थियो, कस्तो थियो, म कुन पारिवारिक पृष्ठभूमिबाट हुर्केर आएको छु, कसरी म अगाडि बढ्दैछु, आफ्नो विगतलाई तपाईँहरूले जहिले पनि निहाल्नुपर्छ, होइन। विगत के थियो, राम्रै भए पनि ठिक छ या तितै भए पनि ठिक छ, तर वास्तवमा सङ्घर्षले मान्छेलाई पोख्त पनि बनाउँछ, धेरै कुराहरू सिकाउँछ, र सङ्घर्षपछिको सफलता जस्तो राम्रो चिज वास्तवमा केही पनि हुँदैन, त्यसको मजा वास्तवमा छुट्टै खालको हुन्छ। त्यस कारण पनि मैले आफ्नो अलिकति ब्याकग्राउन्ड भनेको म आफूले आफूलाई अहिले एउटा सफल व्यक्तिको रूपमा यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न पक्कै पनि खोजिरहेको छैन। 17 वर्ष मैले बिताएँ यो क्षेत्रमा, त्यसको मतलब म सफल भइसकेँ त्यो पनि होइन। खालि मैले केही अनुभव गरेर सङ्घालेको छु, त्यो ठाउँबाट यहाँ आउँदाखेरि कति सङ्घर्ष गर्नुपर्छ, कति धनकुटाबाट, कति पाँचतरबाट, होइन, कति कुन कुन ठाउँबाट आउनु भएको छ, तपाईँहरू गर्दाखेरि हामी सबैले दुःख गरेका हुन्छौँ जीवनमा। त्यो दुःखको महत्त्व आफैले बुझ्नु पर्यो, आत्ममूल्याङ्कन गर्नु पर्यो, आत्मनिरीक्षण गर्नु पर्यो, चिन्नु पर्यो, आफू को हो चिन्नु पर्यो, आफ्नो ट्यालेन्ट के हो थाहा पाउनु पर्यो। सायद तपाईँहरूलाई लाग्यो कि म ब्युटी पेजेन्टमा गएर आफ्नो दमदार प्रस्तुति दिन सक्छु, आफ्नो कुराहरू मजाले राख्न सक्छु, मसँग त्यो खालको क्यापेबिलिटी छ, म प्रस्तुत राम्रो ढङ्गले स्टेजमा आउन सक्छु र म जित्न सक्छु भनेर नै तपाईँहरू यो प्लेटफर्ममा आएको। सँगसँगै सायद मलाई लाग्छ यो पटक हामीले विजेतालाई मिस नेपालमा पनि लाने भन्ने कुरा छ, सायद त्यो पनि सोचेर आउनुभयो होला, म डाइरेक्ट मिस नेपालमा इन्ट्री मार्न सक्छु। त्यसकारण म यो प्रतियोगितामा गएर आफ्नो चाहिँ कुराहरू राख्न सक्छु भन्ने सोच लिएर तपाईँहरू आउनुभएको छ। भनिसकेपछि तपाईँहरूले एउटा स्ट्रङ डिटर्मिनेसन पक्कै पनि लिनु भएको छ र त्यो लिन पनि जरुरी छ। र मलाई लाग्छ अब तपाईहरुले जुन सोच लिएर आउनु भएको छ त्यो पूरा होस् र हुनु पनि पर्दछ वास्तवमा। र मैले अघि सुरुमा म आज केही व्यवहारिक कुराहरु पनि गर्न चाहन्छु। तपाईहरुले स्टेजमा गएर कसरी बोल्ने, के गर्ने, म कसरी बोले, हैन मैले के सम्बोधन गरे, तपाईहरुलाई मैले कसरी इन्टरयाक्ट गरे, त्यो कुराहरु पनि म राख्न चाहन्छु। त्योभन्दा पहिले चाहिँ सर्टले कोसँग माइक छ? माइक कोसँग छ? एकदम आफ्नो सर्ट इन्ट्रोडक्सन, कुन ठाउँबाट आउनु भएको र आफ्नो नाम मात्रै। धेरै सर यो साइडबाट खिच्नु भएको छ, यो साइडबाट हजुरबाटै जाउँ। एकदम सर्ट इन्ट्रोडक्सन है। नमस्कार, मेरो नाम अनुषा पार्गरी लिम्बू हो। म धनकुटा छतरजोरपाटी गाउँपालिकाबाट आएको हो र म अहिले ब्याचलरमा बिबिए 6 सेमिस्टरमा अध्ययनरत छु। धन्यवाद। थ्याङ्क यू। हेलो सेवारो, नमस्कार। जति पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरू र लगायत मेरो सम्पूर्ण प्रतियोगी साथीहरू, म बिपिका सेलिङ लिम्बू हाल पास्टरबाट र अहिले चाहिँ म धरान बस्दै आएको छु र मेरो अध्ययनरत बिए 1st इयर मास कम्युनिकेसनमा अध्ययनरत विद्यार्थी हुँ। यरिक नोगिन आसिवारो। सेवारो, म रोजा मानेल लिम्बू फ्रम ताप्लेजुङ। I'm 22 years old and currently doing my bachelor's in business administration, and I'm here as a one-coup contestant in Miss Limbu 2017. Thank you. Ali awaz chai thulo hunu parcha hai, tapai Roza Madan haina hai, awaz chai thulo damdar hunu paryo la. Hello Sewaro, मेरो नाम चाहिँ कृतिका लिम्बू। म चाहिँ मेरो पुरानो घर चाहिँ ताप्लेजुङ हो र हाल चाहिँ म धरानमा बस्दै आएको छु र मेरो पढाइ भन्नुपर्दा चाहिँ ब्याचलर 1st इयर सोसल वर्कमा हो र सेवा र सबैलाई। म चाहिँ कन्सल्टेन्ट अप्टोमेट्रिस्ट अस्मिता मादेन, अल्सो द फाउन्डर अफ आई हेल्थ अवेरनेस। र आज म सबै तपाईँहरूलाई भेटेर चाहिँ एकदमै खुसी छु र यहाँको पार्टिसिपेट हुँदा चाहिँ म एकदमै प्राउड पनि छु। यारिक नोगेन आशीर्वाद। सेवारो सबैमा, मेरो नाम काजल सेलिङ लिम्बू पास्टरबाट। क्यामेरातिर हेरेर बोला ल, क्यामेरा पनि छ, मलाई हेरिदिनु हुन्छ, ठिक छ। सेवारो, मेरो नाम चाहिँ निता लिम्बू। बजिरहेछ माइक ल। सेवारो, मेरो नाम चाहिँ निता लिम्बू, म तेह्रथुमबाट आएको, अहिले चाहिँ जरीमा बसेर पढ्दैछु। यरिक नोगेन आसेवारो। सेवारो, आँगा हामी मुना चेन्जोङ, आँगा आखिम धनकुटा जिल्ला मनामुतु छ। सेवारो आदानमा चाहिँ आँगा आमिन फुम्बीमा लिम्बू फ्रम पास्थर। थ्याङ्क यू। सेवारो नमस्ते, आई एम मिस अरुणा तुलनाको लिम्बू। आई एम 21 years old, currently a student of bachelor in BBS. सेवारो, मेरो नाम निर्केशन सुब्बा, अनि म चाहिँ बढातिर थुबाट हो र चाहिँ भाती बस्छु। अनि करेन्ट स्टुडेन्ट बिबी लास्ट इयर, 22 इयर्स हो। थ्याङ्क यू। हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई है। तपाईँहरूको यो इन्ट्रोडक्सन गराएको सबैको आफ्नो छुट्टै छुट्टै खालको पाराहरू थियो, आफ्नो तरिका थियो, त्यो हुन जरुरी पनि छ। एकभन्दा अर्को अलिकति भिन्न हुन र एकभन्दा अर्को पृथक हुन जरुरी डेफिनेटली छ। तर कतिपयको अब कन्फिडेन्स लेभल अलिकति डाउन देखियो, कतिपयको ठिकै देखियो, होइन। अप टु द मार्क हुनुपर्छ, अब कोही कोहीको अप टु द मार्क पनि होला। सो मैले भन्न खोजेको चाहिँ हामीले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि या माइक समातेर बोल्दाखेरि धेरै कुराहरू थाहा पाउनुपर्छ, होइन। स्टेजमा गएर बोल्न थाल्दाखेरि मैले के बोल्ने भन्ने कुराहरूमा पनि आफूले धेरै कुराहरू थाहा पाउनुपर्छ। मेनली सुरुमा मैले आज बोल्दाखेरि तपाईँहरूको अगाडि मैले यो माइक पक्रिँदाखेरि माइक चेक भनेर भनेँ। धेरै मान्छेको चाहिँ के बानी हुन्छ भने यो माइकलाई हिर्काउने, फुक्ने, होइन, यस्तो खालको बानीहरू हुन्छ। त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन है। यो सायद तपाईँको कोरियोग्राफरले सिकाउनु भएको होला या पिन्सरहरूले पनि गर्नुभएको होला। र म चाहिँ एउटा मिडियाको स्टुडेन्ट भएको हिसाबले या मिडियामा धेरै समय काम गरेको हिसाबले पनि त्यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ र मैले चाहिँ भन्न खोजेको चाहिँ अलिकति सर्ट इन्ट्रोडक्सन मात्र दिनुस् भनेर भनेको थिएँ अब कसैले अलि लामो भन्नुभयो आफ्नो तरिकाले भन्नुभयो हैन र मलाई चाहिँ अचम्म लागेको एउटा विषय छ है तपाईहरुलाई सुनाउँछु ल यो ब्युटी पेजेन्टमा जति पनि हामी भाग लिने पार्टिसिपेन्ट्स हुन्छौं या अरू अरू ब्युटी पेजेन्टमा जति जनाले भाग लिनु भएको हुन्छ नि त्यो ब्युटी पेजेन्टको अडियो मात्रै सुन्यो भने पनि भिडियो नहेरेको न अडियो मात्रै सुन्यो भने पनि यो चाहिँ पक्कै पनि ब्युटी पेजेन्टकै हो मान्छे हो या ब्युटी पेजेन्टमा बोलिराखेको हो भन्ने थाहा पाइन्छ क्या भन्नुको मतलब एउटा खैसिकाइ त्यस्तो भाव हो कि मलाई थाहा छैन यो एकदम व्यवहारिक कुरा पनि हो सबैजना एक खालको एउटा लय समातेर बोल्ने या हुन्छ नि एउटा धुनमा बगे जस्तो त्यो हिसाबले बोल्ने मैले पाउँछु क्या हैन भन्नाले अलिकति बनावटी पाराको हैन अलि लामो स्वर तानेर हैन अनि त्यो प्रश्नको लागि धन्यवाद भन्ने यस्ता चीजहरु हैन अफ कोर्स प्रश्नको लागि धन्यवाद त मनबाट छँदैछ त्यो मलाई लाग्छ त्यो चाहिँ हरेक ठाउँमा भनिराख्नु जरुरी छैन त्यसको सान्दर्भिकता कतिको हुन्छ भन्ने सन्दर्भमा पनि हामीले सोच्नुपर्ने हुन्छ र मैले भन्न खोजेको चाहिँ एउटै लय एउटै छन्दमा सबैजना बोल्नुपर्छ भन्ने छैन सबैको आफ्नो युनिकनेस हुन्छ युनिक तवरले आफूले आफ्नो प्रेजेन्टेसन दिने हो त्यो कुराहरु चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ धेरै ठाउँमा मैले चाहिँ यस्तो अब अलिकति स्ट्रेट भयो प्रश्नको लागि धन्यवाद सर भने त्यसरी भनेको पाउँछु अनि सबैको लय एउटै खालको पनि मैले पाउँछु यो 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 पेजेन्टको मात्र कुरा गराएँ मैले मिस लिम्बूको मात्रै होइन कि अरू धेरै ब्युटी पेजेन्टमा त्यस्ता खालको पाइन्छ तपाईं आफू युनिक हुनुहोस् न आफू युनिकली प्रेजेन्ट हुनुहोस् उसको भन्दा तपाईको फरक होस् त्यो भयो भनेको तपाईको एउटा छुट्टै आइडेन्टिटी हुन्छ तपाईको एउटा छुट्टै पहिचान स्थापित हुन्छ हैन र त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र मैले भनेको हामी हाम्रो आफ्नो हिसाबमा आज जति जना छौं 12 जना छौं हैन 3 6 9 10 11 3 6 9 10 11 तपाईहरु 11 जना नै आफ्नो हिसाबले तपाई आफैमा सुन्दर हुनुहुन्छ तपाई आफैमा राम्रो हुनुहुन्छ तपाईको ब्रेन आफ्नै खालको छ तपाईको ट्यालेन्ट आफ्नै खालको छ फरक यति हो कि तपाईले त्यो ट्यालेन्टलाई कुन तवरले हेर्नु भएको छ र पहिचान सही तवरले गर्नु भएको छ कि छैन र तपाईको आफ्नो गोल या डेस्टिनेसन तय गर्दाखेरि तपाईले आफ्नो जुन कुरा छ आफ्नो ट्यालेन्ट छ आफ्नो जुन एउटा जुन ऊर्जा छ त्यसलाई सही तवरले थम्याउनु भएको छ कि छैन त्यसमा पनि डिपेन्ड हुन्छ हैन सबैजना जित्नकै लागि आउनु भएको छ अफ कोर्स तर सबैजनाले जित्दैनन् भन्ने कुरा मैले सुरुमै उल्लेख गरिसके यो एउटा रेस हो तपाईले केही समय अगाडि वर्ल्ड कप हेर्नुभयो वर्ल्ड कपमा कतिवटा टिमहरु थिए र अन्तिममा कसले जित्यो र कसरी जित्यो र कति टफ थियो त्यो प्रतिस्पर्धा भने जस्तै यो एउटा ब्युटी पेजेन्ट पनि एउटा टफ प्रतिस्पर्धा हो र बाकी तपाईले यही आएर देखाउने हो इमानदारीता तपाईको पंक्चुअलिटी यो कुराहरु पनि एकदमै मिनिङफुल हुन्छ यो ब्युटी पेजेन्टमा चाहिँ हामीले विगतमा चाहिँ त्यो तवरले तपाईहरुलाई चाहिँ हाम्रो प्रतिस्पर्धी विगतको बहिनीहरुलाई चाहिँ त्यसरी ग्रुम गर्ने गरेका थिए यो पार्टीले पनि पक्कै पनि त्यही हिसाबले उहाँहरूले गर्दै हुनुहुन्छ र अब अहिले तपाईहरुलाई सायद थाहा छ होला सामाजिक सञ्जालहरुमा मिस लिम्बूको पनि केही केही विरोध भइरहेको छ सायद थाहा नहुन पनि सक्छ तर हामीले सुरु गर्दाखेरि पनि यस्तो खालको विरोधहरु थियो र आजको दिनमा पनि छ र हामीले सोचेको चाहिँ तपाईहरुले त्यो विरोधहरुलाई चिर्न सक्नुहुन्छ त्यो विरोध गर्ने मान्छेहरुको मुख बन्द गर्न सक्नुहुन्छ भोलिको दिनमा त्यो खालको क्षमता तपाईले निर्माण गर्न सक्नुहुन्छ भन्ने पनि हाम्रो अपेक्षा चाहिँ तपाईहरुसँग हुन्छ किनभने जसले यो प्रतियोगिताको विरोध गरिराख्नु भएको छ उहाँहरुलाई यो प्रतियोगिता सही थियो यो सही हो वास्तवमा यो प्लेटफर्मबाट हामीले धेरै चीज सिकेका थियौं छौं र भोलिको दिनमा हामी गरेर देखाउने छौं भनेर देखाउनु पनि पर्नेछ ती व्यक्तिहरुलाई जसले यो प्रतियोगिताको बारेमा एका नकारात्मक टिप्पणीहरु गरिरहेका छन् हैन विभिन्न लेख्छन् त यहाँ त अहिले त हैन संसारको जुनसुकै कुनामा बसेर पनि लेख्न सकिहालिन्छ विरोध गर्नको लागि सञ्जाल छँदैछ कसैको नराम्रो उछितो काट्नको लागि जे पनि भन्न सकिहालिन्छ तपाईले लेख्न सक्नुहुन्छ मैले लेख्न सक्छु सञ्जालको यो दुनिया छ त्यसकारण मैले भन्नु खोजेको नराम्रो भन्नेहरुलाई पनि हामीले नराम्रो भन्ने भन्दा पनि राम्रो काम गरेर देखाएर पुष्टि गर्नुपर्ने चाहिँ छ है। त्यो कुरा राख्दै म तपाईहरुलाई अब अलिकति हाम्रो सल्लाहकार हिम दाइले चाहिँ नानीहरुलाई इन्ट्रोडक्सन कसरी गर्ने त्यो बारेमा चाहिँ अलिकति तपाईले आइडिया दिनुपर्यो भाइ भनेर भन्नुभएको छ। सो मैले सबैको इन्ट्रोडक्सन लिनुको एउटा रिजन पनि त्यही हो र मेन कुरा चाहिँ इन्ट्रोडक्सन भनौं या स्टेजमा भनौं जेसुकै भनौं हैन, मेन कुरो चाहिँ तपाईको आत्मविश्वास नै सबैभन्दा ठूलो कुरा हो हैन। तपाई त्यो आत्मविश्वासमा हुनुहुन्छ या तपाईसँग त्यो सेल्फ कन्फिडेन्स छ भने चाहिँ या तपाई जे बोल्दै हुनुहुन्छ त्यो बोल्ने बारेमा तपाईलाई थाहा छ भने चाहिँ तपाईले स्टडी गर्नु भएको छ भने चाहिँ तपाईलाई त्यो बारेमा निर्धक्क बोल्न कुनै पनि समस्या हुँदैन। जेसुकै टपिकमा होस्, जुनसुकै विषयवस्तुमा तपाईँ बोल्दै गर्नुहोस्, पोलिटिक्सको विषयमा होस् या इन्टरटेनमेन्टको विषयमा होस् या सुन्दरताको विषयमा, बौद्धिकताको विषयमा होस् या तपाईँलाई मनपर्ने कुनै खानेकुराकै विषयमा बोल्दै गर्दाखेरि पनि तपाईँमा त्यो विषयबारे अध्ययन छ, तपाईँले त्यो विषयबारे रिसर्च गर्नुभएको छ र त्यसका केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू तपाईँले जान्नुभएको छ भने त्यो विषयमा तपाईँले बोल्दाखेरि तपाईँलाई त्यो आत्मविश्वास डेफिनेटली बिल्डअप हुन्छ। र अब हामी हाम्रो एउटा मदर टङ लिम्बू भएको हिसाबले पनि कतिपय अवस्थामा हाम्रो नेपाली भाषा प्रष्ट नहुन सक्छ, तर पनि बनाउन सकिन्छ। म पनि लिम्बूकै छोरा हो, तर पनि मैले कोसिस गरेँ कसरी प्रष्ट नेपाली बोल्न सकिन्छ भन्ने। कोसिस गरेपछि बोल्न सकिन्छ हैन, र फेरि नेपाली प्रष्ट बोल्नु मात्रै हाम्रो लागि गौरवको कुरो होइन हैन, हामी लिम्बू पनि प्रष्ट बोल्न सक्नुपर्छ, त्यो अर्को एउटा गौरवको विषय हो। यो सबै कुराहरूलाई तपाईहरुले ध्यान दिनुपर्छ र सबैजना सायद अब त्यो खालको आत्मविश्वास लिएर नै आउनु भएको छ होला। तपाईहरुलाई केही जिज्ञासा राख्नु मन छ यिनै सन्दर्भमा, जस्तो इन्ट्रोडक्सन कसरी गर्ने या अरू केही आइडियाज, केही इन्टरेक्टिभ पनि होस्, केही छ ल उहाँलाई माग्दिउँ। एकचोटि सर एकचोटि क्यामेरा पनि उहाँले देखाइदिउँ न उहाँको कन्फिडेन्स पनि। नमस्कार हजुर, तपाईले भन्नुभयो कि हामीलाई आफ्नो अलिकति बेग्लै हुनुपर्छ अरूभन्दा त भन्नुभयो, किनभने हाम्रो त्यो एउटा ब्युटी पेजेन्ट हामीले यसमा सुरुमा मैले चाहिँ के सोचेको भने यसमा हाम्रो के रुल्स एन्ड रेगुलेसन हुन्छ, हामीले कसरी बस्नुपर्छ, हामीले कसरी बोल्नुपर्छ भन्ने कुरा यहाँ एउटा छुट्टै पार्ट हुन्छ। त्यसैले गर्दाखेरि हामीले जति सक्दो सुरुदेखि नै हामी जसरी बस्नुपर्छ हामी त्यही अनुसारले स्प्रेड भएर बसिरहेको हुन्छौँ र जसरी बोल्न उहाँहरूले पछि गएर सिकाउनुहुन्छ हामी त्यसरी नै बोल्ने ट्राई गरिरहेको हुन्छौँ। र फेरि तपाईँले भन्नुभयो कि अलिकति बेग्लै पनि हुनुपर्छ, त्यसमा त कन्फ्युजन आयो नि त। अब हामीले अलिकति आफ्नै पर्सनालिटी देखाउने हो भन्यो भने फेरि यहाँ जुन रुल्स एन्ड रेगुलेसन छ फेरि त्यसलाई चाहिँ कसरी आफूले प्रयोग गर्ने त, त्यो अलिकति कन्फ्युज भयो। ओके, नाइस क्वेसन। अलिकति सटायरिकल पनि छ तपाईँको होइन, सायद अर्गनाइजरहरूप्रति र म प्रति अलिक कन्ट्राडिक्सन आयो भन्ने कुरा पनि छ तपाईँको हो। यस्तो सवाल पनि उठाउनुपर्छ वास्तवमा। तपाईँलाई यहाँ रुल्स एन्ड रेगुलेसन सिकाउँदाखेरि सायद सरहरूले भन्नुभएको छैन होला कि तपाईँ आफू युनिक हुनुमा गर्व गर्नुहोस् या तपाईँ जस्तो हुनुहुन्छ तपाईँ इमान्दार हुनु पनि हो नि, र तपाईँ इमान्दार हुनु भनेको चाहिँ तपाईँ जे हो त्यही प्रस्तुत हुनु पनि हो कि होइन भन्नुहोस् त। तपाईँ यहाँ एउटा फेस लिएर आउनुहुन्छ अनि यो हलभित्र तपाईँको एउटा फेस हुन्छ अनि ठ्याक्कै हलबाट निस्किने बित्तिकै तपाईँको अर्को फेस हुन्छ भने तपाईँ इमान्दार होइन होइन। त्यसको मतलब फेरि सरहरू अगाडि मात्रै राम्रो र बाहिर चाहिँ जस्तो पनि भन्ने पनि होइन होइन। तर एउटा रुल्स एन्ड रेगुलेसन्स अफकोर्स भइहाल्छ, त्यसको मतलब मैले भन्न खोजेको चाहिँ रुल्स रेगुलेसन्स हैन, एउटा नियमभित्र हामी बाँधिनुपर्छ, बस्नुपर्छ। र ब्युटी पेजेन्ट आफैमा एउटा नियम र अनुशासनको विषय पनि हो, तर त्यसको मतलब यो होइन कि तपाईँ आफू म युनिक छु अथवा मेरो युनिक क्यारेक्टरिस्टिक्स छन् भन्ने कुरो चाहिँ तपाईँले लुकाउनु पर्छ भन्ने छैन होइन। या तपाईँ आफूमा भएको खुबीलाई तपाईँ आफ्नो जुन ओरिजिनल नेचर हो नि त्यो नेचर देखाउनुहोस्, यहाँ केही फरक पर्दैन। बरु सरहरूले भन्नुहुन्छ कि तिम्रो यो नेचर चाहिँ ठिक छैन, यसलाई सुधार गर्नु। यदि तपाईँले आफ्नो ओरिजिनालिटी नै देखाउनु भएन र फेक कुरा मात्रै यहाँ देखाउनु भयो भने त होइन थाहा हुँदैन क्या। यही ब्युटी पेजेन्टमा हामीले यस्तोसम्म पनि देखेका छौँ प्रतियोगी बहिनीहरू कि एकाध बहिनीहरू एक्जाम्पलको रूपमा यो प्रसंग आयो। हामीसँग ब्युटी पेजेन्टको दौरानमा या ट्रेनिङ सेसन्समा दे वर एब्सोल्युटली वन्डरफुल इन अ सेन्स कि अनुशासनको कुरामा या पङ्क्चुअलिटीको कुरामा या अर्गनाइजर्सलाई रेस्पेक्ट गर्ने कुरामा। तर पछि हामीले केसम्म थाहा पायौँ भन्दाखेरि त्यो जुन उहाँको प्रस्तुति थियो या उहाँको आदर रेस्पेक्ट हामीप्रति थियो त्यो भित्र पनि थियो बाहिर पनि थियो। तर जस्तो प्रतियोगिता भन्दा बाहिर कुरा गर्दाखेरि चाहिँ कतिपय चाहिँ अलिकति कुलतमा लागेको समेत हामीले पायौँ। बरु त्यो चिज चाहिँ उहाँले यहाँ आएर एक्सप्रेस गरेको भए, यहाँ आएर आफ्नो जुन एउटा भित्र मनमा भएको कुरा छ नि, मुटुमा भएको कुरा छ नि, त्यो कुरा चाहिँ सरहरूको अगाडि पोख्दिएको भए, सल्लाहकारहरू जीवहरूको अगाडि पोख्दिएको भए केही आइडिया त दिन सक्थ्यौँ नि। 2-4 वर्ष हामीले तपाईँहरूभन्दा बढी भोटो फटाएका छौँ होइन, अलिकति एजको हिसाबले पनि कति कुराहरू म्याटर गर्छ नि, हामीले त्यो कुराहरू सिकाउन सक्थ्यौँ या त्यो कुराहरू भन्न सक्थ्यौँ नि। हो त्यस्तो कुराहरू छ। त्यसकारण तपाईँ अनुशासनमा बस्नुहोस् भनेको मतलब फेक रहनुहोस् भनेको होइन। तपाईँ डेफिनेटली आज हामी यहाँ जतिजना मान्छे छौँ होइन, 12-15 जना सबै आफ्नो हिसाबमा हामी युनिक नै छौँ क्या, त्यो कुरा स्वीकार गर्नुपर्छ। र एकभन्दा अर्कोको ट्यालेन्ट अलिकति फरकै छ होइन, 19-20 होला, तर हामी आफूमा युनिक छौँ। हामी आफैमा केही न केही खुबी कसैले लिएरै आएका छौँ, त्यो चिन्ने हो, त्यो मौलिकता त्यो पृथकता देखाउने हो भने हो क्या। मैले बुझ्नुभयो। अब सरहरूको अगाडि नडराइकन केही कुरा सोध्नु छ भने मजाले सोध्ने भन्ने होइन, त्यसको मतलब तपाईँ अनुशासनभन्दा बाहिर जाने भनेको होइन। एनी क्वेसन्स अरू केही छ? अब यो माइक पक्रिँदा के छ भने तपाईँको माइक बिग्रियो कि ल मैले अघि भने तपाईँलाई त्यो माइक फुक्नु फुकिरहेको छ। हेलो माइक सेक भन्नुभयो, यस्तो दामी सुनिन्छ नि, त्यो एकदमै राम्रो हुन्छ है। ओके माइक त्यति राम्रो छैन हौ भन्छ, एकचोटि चेक गर्नु। त्यो दिनुहोस् त यता म हजुर हजुर लागेको बानी रहेछ कि। ओके सो मेरो चाहिँ एउटा क्वेसन चाहिँ जुन मलाई पनि गरिएको थियो म फर्स्ट यहाँ आउँदाखेरि। ओके यो जुन हाम्रो एज ग्यापिङ छ नि, मैले चाहिँ मेरो चाहिँ कस्तो छ भने म अलरेडी मैले एउटा ब्याकग्राउन्ड स्ट्रङ बनाएर आएको छु। तर यो भन्दैमा यो कम्पिटिसन डिफ्रेन्ट हो है। सो मलाई चाहिँ तपाईँबाट एउटा सबैलाई के भनिदिनुहोस् भने एज डजन्ट म्याटर हुन्छ नि एउटा, किनभने तपाईँ यो फिल्डमा पुगिसक्नु भएको छ, युआर यस्तो भन्ने खालकेले चाहिँ कसैलाई पनि डिमोटिभेट नहोस् होइन। सो यो चाहिँ आई थिङ्क मैले भन्दा पनि तपाईँले एउटा राम्रो एक्सप्रेसिभ पोजिटिभ भाइब्स भइदिनु भयो भने चाहिँ वी आर फ्रम द इक्वल लेभल भन्ने जुन मेन्टालिटी जान्छ नि, यसले चाहिँ हामी सबैलाई हेल्प गर्छ जस्तो लाग्छ। बिकज आई डोन्ट वान्ट टु बी सम सुपरफिसियली एक्स्ट्रा अर्डिनरी होइन, किनभने म पनि के सिक्न आएको हो। सो डोन्ट कन्सिडर मी इन द्याट वे। सो यो चाहिँ तपाईँले भनिदिनु भयो भने अझै राम्रो सुनिन्छ जस्तो लाग्छ। सो वाट डु यु थिङ्क विश्व सर? भने नि होइन, एज इज जस्ट अ नम्बर भन्ने, तर यो लक पर्दाखेरिको मात्रै होइन क्या, अरू कुरामा पनि यो लागु हुन्छ। र अनि सबै चिजको एउटै खालको आन्सरको मात्रै यसरी अपेक्षा गर्नु पनि गलत हुन्छ होइन। तपाईँले भन्नुभयो कि एजको हिसाबमा मात्रै नहेरियोस् होइन, कोही सिनियर छ एजको हिसाबमा भने ऊ जान्ने छ, र सानो एजको मान्छे छ भने त्यो नजान्ने छ अथवा त्यसले सिक्न धेरै बाँकी छ भन्ने अर्थ नलगाइयोस् भन्ने तपाईँको जिज्ञासा हो, सवाल हो। ओके अब यो एब्सोल्युट यस्तै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, किनभने मलाई धेरै बच्चाहरूले पनि कुराहरू सिकाइराखेको हुन्छ क्या। कतिपय अवस्थामा हाम्रै भाइ बहिनीले हाम्रै छोराछोरीले पनि दिनदिनै अनेक लेसन्स सिकाइराख्नु भएको हुन्छ। सो एब्सोल्युट यस्तै हो कि सिनियर मान्छे अथवा ठुलो एज भएको धेरै भोटो फटाको मान्छेले धेरै कुरा सिकेर जाने हुन्छ र भर्खर आउँदै गरेको टिनेजर्सले यङ्स्टर्सले चाहिँ केही पनि बुझेको हुन्छ भन्ने एब्सोल्युटली त्यो हुँदै हुँदैन। र अर्को कुरो फेरि बच्चाहरूले मात्रै जानेका हुन्छन् त्यो पनि होइन। अहिले तपाईँ केपी ओलीलाई हेर्नुहुन्छ भने केपी ओली कति कुन एजको मान्छे हो होइन, तर उहाँले प्रविधिमा पनि आफूलाई अभ्यस्त गर्नुभएको छ। भनेको मतलब यङ्स्टर्सले मात्रै प्रविधि बुझ्छन् जानेका हुन्छन् भन्ने पनि हुँदैन। सो एज चाहिँ अब त्यही मैले भने नि, अब अघि हामीले मान्छेहरूले लभ परेको बेला मात्रै एज इज जस्ट अ नम्बर भनेर भन्छन् अरूलाई कन्भिन्स गर्नलाई या आफू कन्भिन्स हुनलाई, त्यो मात्रै होइन कि एजको मामलामा एजले मात्रै ट्यालेन्ट चाहिँ निर्धारण गर्छ जस्तो मलाई पनि पर्सनली लाग्दैन। तपाईँहरूलाई पनि त्यही फिल हुनुपर्छ। तर त्यति भन्दै गर्दा आफूभन्दा कुनै न कुनै हिसाबमा एजमा सिनियर भएको मान्छेलाई केही अनुभव जीवनको बारेमा, जिन्दगीको बारेमा, भोगाइको बारेमा केही बढी चाहिँ हुन्छ है अनुभूतिहरू। यो कुरो चाहिँ फेरि तपाईँ हामीले कन्सिडर गर्ने गर्नुहुन्छ, किनभने हाम्रो आमाले दिनुभएको अनुभूतिहरू हामीलाई थाहा नहुनसक्छ, हाम्रो बुवाले दिनुभएको अनुभूतिहरू हामीलाई थाहा नहुनसक्छ। उहाँहरू हामीभन्दा कम्तीमा 15-20-25 वर्ष अगाडिको एजको हुनुहुन्छ, त्यो एराको हुनुहुन्छ। सो त्यो एराको कुराहरू हामीले चाहेर पनि देखेका हुँदैनौँ होइन, चाहेर पनि भोगेका हुँदैनौँ। त्यो मान्दामा उहाँहरूलाई हामीले रेस्पेक्ट गर्ने त हो नि होइन। अरू केही छ? चित्त बुझ्यो तपाईँलाई? सर यो क्वेसन चाहिँ अनौठै छ होइन, अनौठै छ भनौँ न। सर तपाईँ यत्रो 19 इयर्ससम्म यति धेरै स्ट्रगल गर्नुभयो होइन, तपाईँले चाहिँ अब यति स्ट्रगल गर्नुलाई त मान्छेमा केही युनिक हुनैपर्छ जस्तो लाग्छ होइन, केही स्ट्रगल हुनैपर्छ, केही गर्नैपर्छ जस्तो लाग्छ होइन। मान्छेले राति सुत्दा केही सोचेर अनि उठ्दा केही उठेर जुन मान्छेले गर्छ नि त्यही दिउँसो पनि त्यही नै त्यही अनुसार नै अगाडि बढिन्छ होइन। तपाईँले चाहिँ बिहान उठेर चाहिँ के गर्नुहुन्छ जुन यति धेरै स्ट्रगल गर्नुहुन्छ? मेरो मनमा क्वेसन आयो होइन, तपाईँले कस्तो मेरो डेली लाइफ मर्निङमा चाहिँ तपाईँले एनिथिङ अब कफी खाने पर्ने या एनिथिङ के गर्नुहुन्छ यति धेरै? म तपाईँको क्वेसनलाई अझै ठुलो बनाउँछु ल। जस्तो तपाईँले मेरो डेली लाइफमा स्ट्रगललाई जोड्नु होइन, मान्छे त अब त्यो आफू बाँच्नुपर्छ, जिन्दगी बिताउनुपर्छ होइन। वास्तवमा भन्यो भने म यहाँ आइरहँदाखेरि म आफै त्यति 100% हेल्दी फिल गरिरहेको छैन, म त्यो हिसाबमा पनि छैन कि। तर पनि भीम सरले अध्यक्षज्यूले बोलाउनु भयो, विगतदेखि नै हामी यहाँ एसोसिएट छौँ, हाम्रै संस्था हो भनेपछि मैले त्यहाँ गएर हाम्रो लिम्बू चेलीहरूलाई केही कुराहरू बोलेँ भने डेफिनेटली केही चिज त जान्छ होला नि त, केही पोजिटिभ मेसेज जान्छ होला नि भनेर नै म यहाँ आएको। यो पनि एउटा स्ट्रगल हो क्या। सर तपाईँले चाहिँ बिहान उठ्नेपछि चाहिँ तपाईँले एनिथिङ के गर्नुहुन्छ क्या जुन लाइफमा चाहिँ यो दिउँसो एकदम तपाईँसँग एकदम यति धेरै ट्यालेन्ट यति साह्रो मजाले पुग्छ? त्यो चाहिँ बिहान छिटो उठ्ने कुराले निर्धारण गर्छ जस्तो लाग्दैन मलाई होइन। राम्रो बोल्नु नबोल्नु भनेको चाहिँ मलाई थाहा छैन म राम्रो बोल्छु कि बोल्दिनँ, तर म अलिकति मिलाएर भाती पुर्याएरै बोल्छु कि जस्तो लाग्छ। त्यो मेरो एउटा आत्मविश्वास पनि हुनसक्छ र कहिलेकाहीँ आफ्नो जज या आफ्नो इभ्यालुएसन आफैले पनि गर्न सकिन्छ है। सकिन्छ कि सकिँदैन? सकिन्छ। ओके, सबैजना सकिन्छ भन्नुभयो नि त हजुर। तर तपाईँले यति धेरै 19 इयर्स ओल्डको यति धेरै स्ट्रगलमा चाहिँ तपाईँले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के लिएर चाहिँ अगाडि बढ्नुभयो? त्यो त सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको सपना नै हो जस्तो लाग्छ मलाई होइन। जुन सपना तपाईँले देख्नु भएको छ, सुतेर देख्ने सपना होइन कि तपाईँले आँखा खोलेर देख्ने सपना या दिनभरि तपाईँ कहीँ हिँड्दै गर्दाखेरि देख्ने सपना, त्यही सपना हो जस्तो लाग्छ। त्यो सपनालाई तपाईँ फलो गरिरहनुहुन्छ या त्यो सपना पुरा गर्न तपाईँ लाग्नुहुन्छ भने चाहिँ तपाईँलाई एनर्जी पनि त्यहीँबाट आउँछ, पैसा पनि त्यहीँबाट आउँछ, अरू सबै के जोड्नुपर्ने हो नि, संसारको सबै चिज आफै जोड्दै जोड्दै आउँछ। तपाईँ एउटा सपनाको लागि कुद्नु पऱ्यो, लाग्नु पऱ्यो होइन। मानौ तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँ मोडल मोडल बन्न चाहनुहुन्छ हैन अब तपाई मोडल बन्न चाहनुहुन्छ भने तपाईले त्यही सपना देखिराख्नु भएको छ हैन सायद कहिलेकाहीँ साच्चै सपनामा पनि देख्नुहुन्छ र दिउँसोको सपना यानि कि विपनामा पनि तपाई त्यही नै देखिराख्नु भएको छ निदाउँदा पनि ननिदाउँदाखेरि पनि भनेपछि अब त्यो सपना पूरा गर्नको लागि तपाई अहोरात्र खटिराख्नु भएको छ के गर्नुपर्छ त अब बडी बनाउनु पर्ने होला हैन र्याम्प वक कसरी गर्छ भनेर सिक्नु पर्ने होला बोल्नु पर्ने होला अथवा जे जे चीज चाहिन्छ नि तपाई मोडलिङ गर्नको लागि त्यो सबै चीज पूरा गर्नको लागि तपाईले अब सोच्न थाल्नुभयो इमेजिनेसन गर्न थाल्नुभयो सबभन्दा ठूलो कुरा त इमेजिनेसन हो हैन त अरु तपाईहरु तीन जनालाई केही समस्या छ तपाईहरुलाई आउँछ ल ओके मैले भन्न खोजेको उहाँको टुङ्ग्याउँछु एउटा ओके तपाईमा पनि आउँछु इमेजिनेसन भन्ने चाहिँ यस्तो एउटा मैले अघि भने नि एउटा थ्यांक यू भन्ने जुन शब्द छ नि त्यो जस्तै एउटा इमेजिनेसन चाहिँ एउटा ठूलो स्ट्रङ एउटा शब्द हो के तपाईहरुलाई म एक्जाम्पल दिन्छु ल अब मिस लिम्बूको ग्रान्ड फिनाले चैत 13 गते हुँदैछ हैन चैत 11 गते हुँदैछ हैन चैत 11 गते अब तपाईहरुको इमेजिनेसन अब थाहा छ मलाई थाहा छैन छ कि छैन त्यो पनि थाहा छैन तपाईहरुको इमेजिनेसन चाहिँ सपना विपना कन्सियस माइन्ड सब कन्सियस माइन्ड जतिखेर पनि के हुनु पर्यो भन्दाखेरि 11 गतेको मिस लिम्बूको ग्रान्ड फिनालेको त्यो स्टेजमा तपाईको शिरमा विजेताको क्राउन हैन चमचमाती हुए सितारा के भन्छ नि हो त्यो चाहिँ पुरै टल्किराखेको र त्यहाँ चीफ गेस्टले तपाईलाई चाहिँ त्यो तपाईको शिरमा चीफ गेस्टले लाउनुहुन्न कसले लाउनुहुन्छ अघिल्लो अभिषा फुदोङले चाहिँ तपाईको शिरमा चाहिँ त्यो क्राउन चाहिँ लाइराखेको कल्पना गर्नु पर्यो इमेजिनेसन गर्नु पर्यो अनि पहिले इमेजिनेसन गरेपछि न सक्सेस भइन्छ तपाई यहाँसम्म आउनको लागि पनि एउटा कल्पना त गर्नुभएको थियो नि त म मिस लिम्बूमा जान्छु भनिसकेपछि यहाँसम्म आइपुग्नको लागि अथवा अर्गनाइजर सरहरुलाई हामीलाई भेट्नको लागि पनि त एउटा कल्पना थियो नि अथवा यो ग्रुमिङ सेसन्सको लागि सदीक्षा श्रेष्ठ म्यामलाई भेट्नको लागि पनि त एउटा कल्पना थियो नि त्यसको लागि त के गर्नु पर्यो फारम भर्नु पर्यो 1000 रुपैयाँ तिर्नु पर्यो हैन त्यसपछि कहाँ कहाँ के गरेर अडिसन दिन जानु पर्यो त्यो पास गर्नु पर्यो तपाईहरुले त धेरै चरण पार गरिसक्नु भएको छ नि अब खाली एउटा अर्को इमेजिनेसन अर्को सपना अर्को परिकल्पना त्यो छ कि क्राउन चाहिँ तपाईको शिरमा सजिनु पर्यो त्यसको लागि त परिकल्पना गर्नु पर्यो सपना देख्नु पर्यो देख्न चाहिँ छोड्नु भएन अब जसको सपना दरो हुन्छ उसको शिरमा क्राउन हुन्छ त्यही नै नमस्ते शिवारो सर थ्यांक यू हजुरलाई हजुरले भने जस्तै अर्गनाइजर हजुरहरूले यो मिस लिम्बू अर्गनाइज गरेर चाहिँ हामीलाई यति धेरै ठुलो प्लेटफर्म दिएकोमा धेरै धेरै धन्यवाद अनि अर्को चाहिँ आई एम बिग फ्यान अफ युअर्स विशेष सर थ्यांक यू मैले हजुरलाई फलो पनि गरिराखेको छु हजुरको प्राइम भिडियोहरू अनि पोडकास्टहरू हेर्छु अनि एकदमै राम्रो छ हजुरको है एज अ जर्नलिस्ट चाहिँ हजुर हामीलाई अब हामी त एउटा नर्मल गर्ल अनि भर्खरै स्टार्ट गर्दै गरेको अनि हाउ टु बी कन्फिडेन्ट अनि हाउ टु कन्ट्रोल अडियन्स यस्तो कुराहरू चाहिँ थोरै भनिदिनु न मैले सुरुमा पनि भने बिचमा होला कन्फिडेन्स भनेको चाहिँ तपाईको अध्ययन पनि हुन्छ तपाई जुन विषयवस्तुमा बोल्न चाहनुहुन्छ त्यो विषयवस्तुको बारेमा राम्रो रिसर्च गर्नुभयो ज्ञान राख्नुभयो हैन त्यसले पनि तपाईलाई कन्फिडेन्स दिइहाल्छ के मैले कस्तो कोट लगाएको छु या कस्तो जुत्ता लगाएको छु त्यो पनि म्याटर गर्छ होला हैन कन्फिडेन्सको लागि त्यो पनि गर्छ होला त्यसको पनि एउटा आफ्नै मिनिङ हुन्छ म यहाँ अघि आउँदै गर्दाखेरि मैले जुत्ता पनि ठुलो लगाएँ कि बहिनीहरुले कसरी हेर्नुहुन्छ यसलाई भन्ने पनि फिल हुन्छ अफ कोर्स हैन या मेरो मैले लगाएको लुगा मिलेको छ कि छैन भन्ने कुराले पनि तपाई कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाई कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा म्याटर गर्छ र कन्फिडेन्स भनेको तपाईको कम्फर्टेबल हुनु पनि हो मैले भने नि तपाईले लगाउने लुगाको बारेमा तपाईं आफूलाई नै ठीक छ अरुको लागि राम्रो छ छैन थाहा छैन मेरो लागि चाहिँ राम्रो छ मलाई कम्फर्टेबल भइराखेको छ मलाई सजिलो छ भनेपछि म स्टेजमा गएर यही लुगामा मजाले बोल्न सक्छु भन्ने खालको पनि एउटा हुनुपर्छ तपाईमा एउटा आत्मविश्वास हुनुपर्छ त्यो पनि एउटा तपाईको कम्फर्ट जोन भनेको पनि तपाईको कन्फिडेन्स लेभलको लागि एउटा बुस्ट गर्ने चीज हो सँगसँगै सबभन्दा मुख्य गुदी कुरो चाहिँ फेरि के हो भन्दाखेरि गुदी कुरो चाहिँ तपाईले त्यो विषय बारे जानेकै हुनु पर्यो ज्ञानको कुरा छ त्यो ज्ञान चाहिँ हुनु पर्यो हैन तपाई अब मिस लिम्बुको बारेमा बोल्दै हुनुहुन्छ या याकुम युथ एसोसिएसनको बारेमा या प्रधानमन्त्रीको बारेमा बोल्दै हुनुहुन्छ या राजनीतिको बारेमा बोल्दै हुनुहुन्छ जे बारेमा बोल्दै हुनुहुन्छ ए बी सी व्हाटएभर तर त्यो बारेमा तपाईलाई ज्ञान छ अथवा केही मात्र पनि रिसर्च गर्नु भएको छ त्यसको के इन्ट्रेस्टिङ हुन्छ नि फ्याक्ट्स फिगर्सको बारेमा तपाईलाई थाहा छ के डेटा छ तपाईसँग भने अफ कोर्स तपाई मजाले गएर 2 मिनेट 5 मिनेट मजाले बोल्न सक्नुहुन्छ त्यो ज्ञान अथवा नलेजहरु अनि इन्ट्रेस्टिङ पार्टहरु भयो भने अटोमेटिकली कन्फिडेन्स चाहिँ आउँछ भन्नु भएको मात्रामा चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली जस्तो तपाईको त्यो बाहेक अरु मैले त मैले यति नै चीज भने अहिलेलाई यति नै तपाईले सिक्नु भयो भने पनि धेरै नै हुन्छ हैन अब अर्को चाहिँ अब तपाईमा एउटा रहेछ कि तपाई हाँसेर बोल्नुहुन्छ हैन त्यो पनि तपाईको एउटा कन्फिडेन्स लेभल मजाले मुस्कुराएर बोल्नुहुन्छ तपाईँ हैन त्यसले पनि तपाईको कन्फिडेन्स बुस्ट अप गर्छ र मेन कुरो चाहिँ आई कन्ट्याक्टको कुरो मैले भन्न छुटाएको छु हैन तपाईहरु जोसँग जसरी बोल्नुहुन्छ आई कन्ट्याक्ट गरेर बोल्नुहोस् या स्ट्रेटली बोल्नुहोस् र अलिकति बोल्दाखेरि छाती चौडा गरेर या हैन त्यो खालको आत्मविश्वास लिएर बोल्नुहोस् भनेर भन्छ नि मान्छेले हैन त्यो चाहिँ चाहिन्छ हैन अब हामी कतिपय त लजाउने हुन्छौँ कसैले यसरी हेर्दियो भने पनि यसरी शिर झुकाएर त त्यसको धेरै अर्थ लाग्न सक्छ कि डराएको हुनसक्छ कि कसैले फकाएकोमा मानेको हुनसक्छ हैन त्यसमा त कहिलेकाहीँ महिला हिंसाको कुराहरू पनि आउँछ कतिपयले तपाईलाई चाहिँ जिस्काएर आँखामा आँखा जुदाएर हेर्दैन अनि त्यसलाई तपाईले कुन हिसाबले रियाक्ट गर्नुहुन्छ तपाईले पनि स्ट्रेटली हेरिदिनु भयो भने हैन तपाईले मैले तपाईलाई 1 मिनेट हेरिराखेर तपाईले पनि 1 मिनेट हेरिराख्नु भयो भने म सायद सक्दिनँ कि म तपाईसँग फेरि अर्को 1 मिनेट म स्ट्रेटली तपाईलाई हेरिराख्न सक्दिनँ बुझ्नु भएन भनेको मतलब मान्छेले फेरि राम्रो ढङ्गले हेर्दाखेरि पनि एकदम कड्के नजरले हेरेर पुरा त्यसलाई तर्साउनु पर्छ भनेको हैन तर तपाईको साथमा त्यो आत्मविश्वास चाहिँ हुनु पर्यो कि मजाले हेर्नु पर्यो हैन त सर यो जस्तै अब नलेजहरु भए पनि है यस्तो मास अनुसार पनि हुँदै रहेछ कि जस्तै अब ठुलो मास छ अगाडि चाहिँ अनि अडियन्सहरु धेरै हुनुहुन्छ भने पनि त्यहाँनिर नलेज भएर मात्र नहुने रहेछ त्यो कन्फिडेन्ट चाहिँ जे होस् चाहियो हराउने नर्भस हुने त्यो अत्यन्तै स्वाभाविक प्रक्रिया हो मैले भने म 17-18 वर्षदेखि यहाँ काम गरिसकेँ तर मलाई तपाईहरुकै अगाडि आएर कतिपय कुराहरु बोल्न मलाई पनि अप्ठ्यारो हुन्छ म पनि मान्छे हो हैन र कुनै ठुलो स्टेजमा जानु पर्यो त्यहाँ कराउनु पर्यो या केही बोल्नु पर्यो या कुनै नयाँ विषयमा बोल्नु पर्यो भने मलाई पनि अप्ठ्यारो लाग्छ तर फरक यति हो कि म त्यो विषयमा अध्ययन गरेर जान्छु जुन विषयमा म बोल्दैछु एउटा कुरा र अर्को कुरो मसँग केही आइडिया छ मैले भने नि अघि माइक समात्ने आइडियादेखि लिएर माइकलाई कसरी सदुपयोग गर्ने माइकलाई कसरी पकड्ने माइकको डिस्टेन्स कति राख्ने त्यसलाई पुग्ने कि पिट्ने कि अथवा हेलो माइक चेक गर्ने त्यो चीजहरु मसँग छ र तपाईहरुसँग पनि हुनु पर्यो त्यो भयो भने आत्मविश्वास आफैमा बढेर जान्छ र अर्को कुरो चाहिँ तपाई एकदमै नर्भस फिल गरिराख्नु भएको छ अकवर्ड फिल गरिराख्नु भएको छ स्टेजमा जाँदै हुनुहुन्छ भने ब्रिदिङ टेक्निक पनि हुन्छ जस्तो कि तपाईले एकदम डीप ब्रेथ लिएर लामो सास लिएर जानुभयो भने तपाईमा फेरि त्यो खालको एउटा एनर्जी पनि आउँछ यो चाहिँ सबैले भनिराखेकै कुरा हैन र मेनली चाहिँ त्यही आई कन्ट्याक्टको कुरा र एउटा ठुलो अडियन्सको ग्रुप हुनुहुन्छ भने चाहिँ जहिले पनि सबैतिर तपाईको आँखा पुग्नु पर्यो र सबैसँग इन्टरेक्ट पनि गर्न सक्नु पर्यो कुनै क्लास बोरिङ नहोस् या कुनै तपाईको सेमिनार बोरिङ नहोस् भनेर सबैलाई उठाउँदै सोध्नु पर्यो सबैको आँखामा तपाईको आँखा पुग्नु पर्यो कोही अल्छी मानिराखेको छ कि अथवा कोही नर्भस फिल गरिराखेको छ कि कोही अकवर्ड फिल गरिराखेको छ कि कोही निदाउन लागिराखेको छ कि यो सबै कुराहरुमा तपाईको नजर चाहिँ पुग्नुपर्छ। ल अब यताबाट आउँदै आयो त यो तीन जना दुई जनाको टोली पनि हेर्न पाउँछ। ओके ल सबैले एउटा एउटा चाहिँ राख्नु है। ल जस्तै हजुर फिमेल हो हैन हजुर अर्को जेन्डर हो तपाईहरु भन्दा अनि तपाई चाहिँ एज अ मेल हो त हैन हजुर हजुर how do you women ma chai or girl ma chai how do you see beauty bhaneko cha tapaihuru like different huncha ni ta obviously emotion everything different huncha so how do you see beauty haru chai kasto hunu parcha ra kasari kasto nazar ma tapaihule impact garnu huncha I want to know bhanale mero beauty lai herne perception ke ho yeah as a male or get as a male को पुरुषले महिला सुन्दरतालाई हेर्ने दृष्टिकोण के हो मम एज अ मम हैन एज अ पर्सन। अब यो अलिकति टफ क्वेसन नै हो हैन। अब म चाहिँ यस्तो ढोंगी छैन कि के भन्नु त्यसलाई म राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो पनि भन्न सक्छु हैन। मान्छेको राम्रो भन्ने चिज चाहिँ मैले एब्सोल्युट भने नि अघि एउटै कुरा मात्रै चाहिँ हुँदैन हैन। जस्तै तपाईको के एउटा चीज राम्रो हुन सक्छ हैन उहाँको के एउटा चीज राम्रो हुन सक्छ। नारीहरु त वास्तवमा भन्ने भने पुरुषहरु भन्दा प्रकृतिले नै सुन्दर बनाएको हुन्छ। यो कुरा अब तपाईहरु स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन तर मलाई त लाग्छ धेरै मान्छेहरुले पनि त्यो भन्नुहुन्छ हैन। प्रकृतिले नै नारीहरुलाई सुन्दर बनाएर पठाएको हुन्छ हैन। त्यसकारण नारीहरु आफैमा एकदमै सुन्दर हुनुहुन्छ र त्यसमाथि अब सुन्दरतामा पनि ध्यान दिनुहुन्छ नि तपाईहरुले हैन। जति हामी हाम्रो सुन्दरताका लागि हामी कोसिस गर्छौं त्यो भन्दा अफ कोर्स तपाईहरु धेरै कोसिस गर्नुहुन्छ हैन। त्यसकारण तपाईहरु सुन्दर हुनुहुन्छ र अब सुन्दरता मेरो नजरमा के हो भन्दाखेरि मैले ढाट्नु हुँदैन हैन म ढोंगी हुनु हुँदैन कि सुन्दरता एउटा भनेको चाहिँ आउटलुक पनि हो। बाहिरबाट जे सुन्दरता देखिन्छ झट्ट हेर्दाखेरि जे चिज हामीलाई राम्रो लाग्छ सुन्दर लाग्छ त्यो पनि सुन्दरता हो हैन। तर त्यो के हुन्छ लङ लास्टिङ हुन्छ त त्यो हुँदैन नि हैन। म हिजोको म छु त आज छैन नि भोलि म आज जस्तो हुन्छु त हुँदैन नि भनेको मतलब त्यो सुन्दरता चाहिँ लङ लास्टिङ चाहिँ हुँदैन है। जुन बाहिरको सुन्दरता या आउटलुक हामीले जे भन्छौँ जे देख्छौँ त्यो सर्टन टाइमको लागि हुन्छ भने तपाईको इनर ब्युटी भनेको चाहिँ मेरो विचारमा तपाईको सरलता तपाईको इमानदारीता तपाईको लगनशीलता तपाईले अरूप्रति गर्ने व्यवहार रेस्पेक्ट या समाजमा जुन खालको तपाईको एउटा छवि छ या एउटा प्रतिभा छ त्यो पनि तपाईको सुन्दरता हो नि हैन। मलाई चाहिँ त्यस्तो लाग्छ र त्यही नै हो कि अब मैले देख्ने पनि त्यही नै हो कि नारीहरू हरेक हिसाबले सुन्दर हुन्छन्। एक त आउटलुकको हिसाबमा कुरा गर्ने हो भने पनि पुरुषहरूभन्दा नेचरले नै ब्युटिफुल नै बनाएर पठाएको हुन्छ। सँगसँगै बाँकी इन्टरनली पनि ब्युटिफुल हुन्छन् नै किनभने सहनशील पनि हुन्छन् नारीहरू हैन। एउटा लजालु नेचरको पनि हुन्छन् नारीहरू त्यो पनि एउटा सुन्दरता हो नि मलाई त्यस्तो लाग्छ। यो मेरो एकदमै नितान्त निजी नितान्त व्यक्तिगत कुरा हो। अब हामी ल हुन्छ हाम्रो आदरणीय पदम सुब्बाजीलाई धन्यवाद दिँदै हामी बिदा गर्न चाहन्छौँ तपाईँलाई। सो अरू केही छ चित्त बुझ्यो तपाईँलाई नबुझ्न सक्छ है किनभने मेरो व्यक्तिगत विचार हो होइन। यो व्यक्तिगत विचार हो। ओके एनिथिङ एल्स अरू केही छ? ओके अलिक कडा कडा प्रश्नहरू गर्नुहुन्छ है हजुर। तपाईँ हाम्रै होस्टेलमा बस्नुहुन्छ हामी एउटै बिल्डिङ होइन त? ओके ल नाइस। तपाईँ पनि दुईजना होइन यसलाई होइन यसरी बोल्नु यसलाई यसरी बोल्ने अनि यसरी बोल्ने हेलो हेलो माइक चाहिँ गडबडी भइसक्यो। हेलो माइक चाहिँ हेलो हेलो अच्छा अरे यो जान रहा हूँ यार कभी पनि एउटा रिकर्ड गाउँदेखि आउनु भएको र एउटा सफल व्यक्तित्व हुनुहुन्छ हैन हजुर सफलले चाहिँ नभन्न कोसिस गरिरहेको छ हाम्रो लागि त सफलले हामी त हुन्छ धन्यवाद अनि गाउँघर त्यस्तो विकटको हामी म नै भनौं न हामी अरु पनि हुन्छ नि उहाँहरुलाई चाहिँ दुई चार शब्द उत्प्रेरणाको लागि भनिदिनुस् न भेरी नाइस है मैले भने नि अघि नै म चाहिँ कस्तो ठाउँमा जन्मेको भने हाम्रो गाउँ चाहिँ त्यो सदरमुकाम भन्छ नि सदरमुकाम भनेको चाहिँ इङ्ग्लिसमा के भन्छ अरे थाहा छ सदरमुकाम भनेको के भन्छ इङ्ग्लिसमा सदरमुकामलाई के भन्छ सर इङ्ग्लिसमा मैले डिस्ट्रिक्ट डिस्ट्रिक्ट भन्छ जिल्ला होइन एनिवे त्यो जिल्लाबाट मेरो गाउँ पुग्न चाहिँ हिँडेर त्यही 8-9 घन्टा जति है काका त्यति नै होला लगभग 8-9 घन्टा जति लाग्थ्यो होइन थाहा छ नि है त्यो थुकिम्बा भन्ने थाहा छ थुकिम्बा मेरिङदेनको थुकिम्बा भन्ने गाउँ हो क्या मेरो चाहिँ अनि हामी चाहिँ त्यो सदरमुकाममा फिल्म हेर्न पुग्नु पर्यो या केही कामको लागि पुग्नु पर्यो भने पनि 8 घन्टा या 9 घन्टा चाहिँ पैदल हिँडेर पुग्नु पर्थ्यो क्या त्यो बेलामा अहिले चाहिँ गाडी जान्छ ओके ओके ठिक छ तपाईँ पनि विकट क्षेत्रबाट आउनुभएको कुन ठाउँ तपाईँलाई ए ओके यस्तो छ अब यसरी यसरी मोटिभेटेड हुनु पऱ्यो क्या कसरी हुनु पऱ्यो भन्दाखेरि जो जो मलाई नै सम्झन्दा ल एउटा अहिलेलाई जो जो मान्छेहरू एकदम दूर दराजबाट एकदमै गाउँबाट हुर्केर आउनु भएको छ जन्मिनु भएको छ धेरै दुःख गर्नु भएको छ उहाँहरूले पाएको सफलताको कथाहरू हामीले सुन्नु पऱ्यो क्या भाइब्स नै त्यो खालको लिनु पऱ्यो अलिक पोजिटिभ भाइब्स नजानु पऱ्यो क्या जो दूर दराजमा गाउँमा एकदम विकट ठाउँमा जन्मिनु हुर्किनु भएको छ र अहिले आएर सफल हुनु भएको छ त्यस्तो मान्छेहरूको कथा सुन्नु पऱ्यो खोज्नु पऱ्यो हेर्नु पऱ्यो क्या त्यसको लागि मलाई हेर्नु परेन त्यस्तो धेरै मान्छेहरू हुनुहुन्छ जस्तो हाम्रो डक्टर शब्द गुरुई तपाईँहरूलाई थाहा छ उहाँको घर पुग्न ताप्लेजुङ सदरमुकामबाट मेरोमा 8 घन्टा लाग्थ्यो उहाँकोमा 4 दिन लाग्छ अरे अनि उहाँ त्यहाँ जन्मेको मान्छे अहिले ईशा अवार्ड भन्ने 13 करोड राशिको अवार्ड जित्नु भएको छ होइन त्यस्तो ठाउँमा जन्मिनु हुर्किनु भएको मान्छे होइन अहिले चाहिँ वर्ल्डले चिनेको मान्छे हुनुभएको छ होइन भनेपछि यो ठाउँमा जन्मेको मान्छे मात्रै राम्रो त्यो ठाउँमा जन्मेको मान्छे मात्रै राम्रो भन्ने त नहुँदो रहेछ नि त कुना कन्दरामा जन्मेको मान्छे दूर दराजमा जन्मेको हुर्केको मान्छे पनि सफल हुने रहेछ नि त यो त्यस्ता चाहिँ उदाहरणहरू छन् नि हो त्यो उदाहरणहरूलाई लिएर आफू कसरी पोजिटिभली ओहो उहाँले त्यो ठाउँबाट ल मेरै उदाहरण हेर्नु नि त ल खाइ नखाइ मलाई खानुमा लाउनमा समस्या थियो खानुमा समस्या थियो मेरो पारिवारिक स्थिति राम्रो थिएन मेरो बुवाले सानैमा अर्को बिहा गरेर छोडेर जानुभएको होइन मलाई त एकदमै गाह्रो थियो पढ्नै गाह्रो थियो नयाँ पुस्तक लिनै गाह्रो थियो दिदीहरूको दाइहरूको पुस्तकहरू पढ्नु पर्थ्यो तापनि मैले पढेँ नि होइन मैले पढेँ जसरी पनि मलाई मास्टर्स डिग्री गर्नु थियो गरेँ क्या गर्नुपर्छ अनि त्यो डिटर्मिनेसन त्यो सपना लिनु पऱ्यो होइन तपाईँ पनि सक्नुहुन्छ तपाईँ पास्टरको कुनै विकट ठाउँबाट आयो भन्दैमा तपाईँ दूर दराजमा हुर्केको मान्छे भन्दैमा कसैले हेर्न पाउँदैन किनभने तपाईँ छुट्टै एउटा क्षमता लिएर आउनु भएको छ तपाईँ यहाँ आइपुग्नु भनेको भने तपाईँको सङ्घर्षको यात्रा सुरु भएको छ तपाईँ यस्तै सफल कथाहरू सुनेर खोजेर हेरेर मोटिभेटेड हुनुपर्छ केही गर्छु भनेर आजै तपाईले छातीमा हात राखेर प्रण गर्नुपर्छ र मनमा नै सोच्नुपर्छ कसैलाई भन्न जरुरी छैन काहीँ गएर माइकमै पुगेर हो म अब मिस लिम्बु जित्ने हो भन्न जरुरी छैन तपाईँले मनमा नै आई क्यान डु दिस आई क्यान विन होइन भनेर त्यो चाहिँ सोच्नुभयो भने डेफिनेटली तपाईँ कुन ठाउँ कस्तो परिवेशमा हुर्केर आउनुभयो के गर्नुभयो कसरी गर्नुभयो होला एउटा संस्कार होला तपाईँको एउटा पारिवारिक पृष्ठभूमि होला तर त्यो चीजले कहिले पनि तपाईको सफलता निर्धारण गर्दैन। ठीक छ सर। थ्यांक यू। मेरो क्वेशन चाहिँ प्रश्न हामीलाई चाहिँ मिस लिम्बू जस्तै प्याजेन्टहरुमा गत वर्षदेखि चाहिँ एकदमै विरोध बढिरहेको छ। त्यसमा हामी विरोधीहरुलाई विरोध न्यूनीकरण गर्न तथा यस्तै प्याजेन्टहरुको एफिसिएन्सी बुस्ट गर्नको लागि चाहिँ हामी प्रतिस्पर्धी लगायत आयोजक टिमहरुले पनि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? त्यही हो कि यो चाहिँ एउटा ब्युटी पेजेन्ट मात्रै होइन है, यो चाहिँ हाम्रो मिस लिम्बू चाहिँ हैन अरुको के हो त्यो अरुको बारेमा धेरै हामी कुरा गर्न सक्दैनौँ हैन, अरुले कुन उद्देश्यले सञ्चालन गर्नु भएको छ त्यो पनि म भन्न सक्दिनँ। तर यो चाहिँ हाम्रो आइडेन्टिटीसँग पनि रिलेटेड विषयवस्तु हो। हामीले बौद्धिक विकास र सौन्दर्य पहिचान र संस्कृति भनेका छौँ हैन। बौद्धिक विकास र सौन्दर्य भनेको कुरा बुझिहाल्नुहुन्छ तपाईले हैन, ब्युटी पेजेन्ट त्यसैको अर्थ हो। पहिचान र संस्कृति पनि हामीले जोडेका छौँ है। पहिचान भनेको त हाम्रो आइडेन्टिटी हो नि। आज हाम्रो लिम्बू भाषा तपाईहरु 12 जनामा कति जनालाई बोल्नुहुन्छ? 11 जना हात उठाउनुस् त, एक जना मात्रै, दुई जना, ए दुई तीन जना हुनुहुन्छ। अब यस्तो छ, यो तपाईले हाम्रो लिम्बू भाषा बोल्न सक्नु पनि तपाईको एउटा क्षमता हो नि त। कतिपयले चाहिँ लिम्बू भाषा बोल्दाखेरि अनकनाउने या धक मान्ने पनि गर्नुहुन्छ। अब चाहिँ त्यो नगरौँ भन्ने पनि त यो अभियान हो नि त हैन, हाम्रो कल्चर प्रिजर्भ गर्ने अभियान पनि हो नि त। अब यहाँ हाम्रो भाषाविद सरहरू आउनुहुन्छ, यासेली दाइ लगायत अरू आउनुहुन्छ, उहाँहरूले तपाईहरुलाई भाषा सिकाउनुहुन्छ। सर बिचमा कुरा हजुर हजुर यो चाहिँ हामीहरुलाई चाहिँ थाहा छ, यो अवगत भएर नि हामी आएको। तर विरोधीहरुलाई चाहिँ कसरी यो कुरा सम्झाउने हो या फेरि कसरी चाहिँ जस यो बढिरहेको विरोधलाई चाहिँ न्यूनीकरण गर्ने? अब विरोधीहरूलाई त ठोक्ने, यसरी ठोक्ने, बोलेर ठोक्ने, अब सामाजिक सञ्जालमा लेखेर ठोक्ने हैन, हाम्रो आवाजले नै उनीहरूलाई जवाफ दिने हो नि त विरोधीहरूलाई हैन। त तपाईहरुले पनि भन्नु पर्यो हैन, ब्युटी पेजेन्टको सबल पक्षहरुको बारेमा तपाईले चर्चा गरेर लेखिदिनुस् न एक दिन सामाजिक सञ्जालमा, अनि जसले विरोध गरेछ उनलाई ट्याग गरिदिनुस् न। अनि फेरि त्यसपछि तल प्रतिक्रिया आउँछ होला, अनि त्यसपछि तपाईले त्यसको फेरि काउन्टर दिनुस्, पोजिटिभ वेमा जानुस् न। त्यो एकदम नेगेटिभिटी पनि होइन, किन त्यो जरुरी छ र? उलाई पनि एउटा सबक सिकाउँ न जसले विरोध गरिराखेको छ हैन। अब संसारमा यो सौन्दर्य प्रतियोगिताको विरोध नहुने चाहिँ होइन हैन। मिस नेपालको कत्रो विरोध हुन्थ्यो सुरुमा हैन। म व्यक्तिगत रूपमा माओवादी प्रति आस्था राख्ने एउटा मान्छे थिएँ कुनै बेलामा, अहिले चाहिँ अब एकदमै टोटली न्यूट्रल हो म। तर माओवादीले पनि विरोध गर्थ्यो त्यो बेलामा ब्युटी पेजेन्टको। तर त्यही हो, ब्युटी पेजेन्टलाई एकदमै टोटली ब्युटी पेजेन्ट जस्तो मात्रै गरिनु पनि हुँदैन क्या। त्यही भएर त हामी फरक छौँ, त्यही भएर त हामीले यो अभियान सञ्चालन गरेका छौँ, त्यही भएर त हामीले पहिचान र संस्कृतिको कुरा जोडेका छौँ। हो यो पहिचान र संस्कृतिको कुरालाई पनि तपाईँले बौद्धिक विकास र सौन्दर्य पहिचान र संस्कृति भन्दा चारवटा फ्याक्टरको कुरा गर्दाखेरि बौद्धिक विकास कसलाई मन पर्दैन? ल सौन्दर्य छोड्दिउँ, ल सुन्दरता हो, सबै लिम्बुनीहरु राम्रै नै हुन्छन् हैन, सबै लिम्बुनीहरु जतिचोटी बिहा गरे पनि कन्या नै हुन्छन्, त्यो थाहा छैन तपाईहरुलाई, त्यस्तो भनिन्छ नि हैन। हामी त एकदमै लिम्बू भनेको लिम्बू चेलीहरु, हाम्रो माङ्गेना भन्छौँ हामी त, एकदमै स्ट्रङ हो नि त। कल्चरको हिसाबमा, हाम्रो आइडेन्टिटीको हिसाबमा, हाम्रो भाषाको हिसाबमा, हाम्रो गहनाहरुको कुरा गर्ने हो भने, सबै हिसाबले स्वतन्त्रताको हिसाबमा कुरा गर्ने हो भने हामी त सबैभन्दा हैन। अरू जनजातिहरु मध्ये पनि लिम्बुनीहरु त हरेक हिसाबले स्ट्रङ हो नि त, हामीले त्यसै युमा माने होइन नि त। सो यो पोजिटिभ कुराहरुलाई भन्नु पर्यो क्या उहाँहरूलाई हैन। हामी त्यहाँ गएर के अरे लालीपोते के त्यो मात्रै गरेर, फेसन मेकअप मात्रै गरेर आउने होइन सरहरू म्याडमहरू। हामीले बौद्धिकता पनि सिक्छौँ, हामीले हाम्रो कल्चर पनि सिक्छौँ, भाषा पनि सिक्छौँ, हाम्रो आइडेन्टिटी के हो त्यो पनि सिक्छौँ भनिदिने हो। त्यो भनेपछि उहाँहरू पक्कै पनि कन्भिन्स्ड हुनुहुन्छ है। हेलो सेवारो सर। हजुर सेवारो, हजुरलाई के मेरो प्रश्न गर्न अनुमति चाहिँ? योभन्दा अगाडि मिस लिम्बू 2017देखि चाहिँ किन यत्रो धेरै लामो पछाडि समय पछाडि चाहिँ 2023मा मात्र भयो होला? त्यो चाहिँ एउटै रिजन चाहिँ कोभिड हो, एउटा चाहिँ मेनली चाहिँ, र अर्को चाहिँ तपाईँहरूलाई एकदमै नडाँटी भन्दाखेरि हाम्रो आर्थिक व्यवस्थापनको बाटोमा हामी अलिकति कमजोर भएको थियौं जस्तो कि हाम्रो एउटा मेन स्पोन्सरबाट आउनुपर्ने रकम आएन उहाँ चाहिँ बित्नु भएको थियो एकदम सिम्पल एकदम तपाईहरुलाई पनि तपाईहरु पनि हाम्रै परिवार हो त्यसकारण हामीले अनेस्टली जवाफ दिनुपर्छ एउटा कोभिड भयो अर्को चाहिँ त्यही नै हो कि तपाईहरु अब आफ्नो पनि कति खर्च परिरहेको छ हैन यो पेजेन्टमा आउँदाखेरि त्यही नै हो सिम्पल कुरा सरहरुले पनि भन्नुभयो होला कि त्यही दुईटा रिजन एउटा कोभिड थियो 2-3 वर्ष त कोभिडले खाइहाल्यो त्यसपछि अनि हाम्रो संस्थाहरु रिन्यु गर्नुपर्ने थियो अब तपाईहरुलाई थाहा छ नेपालमा हामीले दाबी गरि पनि राछौं कि मिस नेपाल पछिको त यही पेजेन्ट हो पैसा धेरै पनि दिने टाइममै पनि दिने केही घोटाला पनि नहुने अहिलेसम्म कहीं केही त्यस्तो भएको छ भने प्रमाण सहित ल्यायो भने हामी झुन्डिन पनि तयार अर्को साम्पाक्ले भने जस्तो हैन त्यो हिसाबले हामी फेयर छौं हामी डराउँदैनौं भन्ने पनि हो र भोलि तपाईहरुले कोही जितेर जान्छ होला कोही के हुन्छ होला हामीलाई त्यो डर चाहिँ छैन कि हामीले कसैलाई जितायौं कसैलाई हरायौं कसैको पक्षमा लाग्यौं आरोपहरु चाहिँ आउँछन् है फेरि भोलि पनि आउँछन् विगतमा पनि आएको थियो तर हामी चाहिँ यति चाहिँ ढुक्क छौं कि वाइवाइले कहिले पनि त्यो गर्दैन हैन तर त्यसको मतलब फेरि संस्थासँग पावर हुँदैन भन्ने होइन है संस्थासँग सबैभन्दा धेरै पावर हुन्छ तपाईहरुको डिसिप्लिन हेरिन्छ टाइमिङ हेरिन्छ सरहरुले डेफिनेटली भन्नुहुन्छ त्यो कुराहरु हैन सल्लाहकारज्यू यही हुनुहुन्छ हैन उहाँहरुले तपाईहरुलाई चाहिँ देखेको नदेखेको जुन तरिकाले होस् नोटिस चाहिँ गरिराख्नु भएको छ को कतिको टाइममा आएको छ क्लासमा कसले प्रोग्रेस गर्यो हैन त्यो कुराहरु पनि सुरुमा र भएर आए पनि पछि जसले बढी प्रोग्रेस गर्नु भयो नि त्यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ के त्यस्तो छ एनी क्वेशन ल तपाईको मेरो कन्टेस्टेन्ट साथीहरुले हजुरलाई धेरै प्रश्न गरिसक्नु भएको हुनाले मैले त्यस्तो हजुरलाई प्रश्न चाहिँ गर्न चाहिन हैन तर एउटा इजी क्वेशन गर्न गइरहेको छु आज हामी यति धेरै कन्टेस्टेन्टहरुसँग हजुरको कुराकानी भयो र अहिले तपाईलाई कस्तो महसुस भइरहेको छ र कस्तो सोचिरहनु भएको छ हामीसँग कुराकानी गर्न पाउँदा र हामीलाई भेट्न पाउँदा हामी त हजुरलाई भेट्न पाउँदा एकदमै खुसी भइरहेको छौं हजुरको मेरो प्रतिक्रिया तपाईको चाहिँ आवाज चाहिँ कता सुनिरहेको जस्तो हाम्रो रुपा बहिनीसँग अलिअलि मिलेको छ हैन फर्स्टमा एकजना हाम्रो कन्टेस्टेन्ट हुनुहुन्थ्यो रुपा भन्ने बहिनी उहाँसँग अलिअलि मिल्दो रहेछ अनि म त एकदमै एक्साइटेड नै थिएँ कि भीम सरले कहिले बोलाउनुहुन्छ मलाई भनेर बोलाउनु भयो आएँ म हैन अफकोर्स म आफै आउनुपर्ने हो तर अब म अस्ति तपाईहरुको काठमाडौँ अडिसन हुँदाखेरि पनि म अलिकति बिजी भएर मैले भीम सरलाई र कृष्ण दिदीलाई पनि इन्फर्म गरेको थिएँ म आउनै पर्ने थियो वास्तवमा म किनभने संस्थाको अध्यक्षको हिसाबले आउनै पर्ने हो तर आउन सकेको थिइनँ तर आज आएँ त्यही हो तपाईहरुलाई भेट्नको लागि म एक्साइटेड थिएँ अनि जेउस अहिलेको अब तपाईहरुको पुस्ता अलि आँटी पुस्ता पनि लाग्यो मलाई कि तपाईहरुले निर्धक्क भएर क्वेशनहरु सोध्नु भयो के अनि क्वेशन पनि अलि गाह्रो खालको मलाई नै अलि ऱ्याकट्याक्टी पार्ने खालको प्रश्नहरु पनि गर्नुभयो हैन त्यो जरुरी छ के त्यति चाहिँ हुनुपर्छ के हामीमा त्यो भएन भने हामी कसरी अगाडि बढ्ने पोलिटिक्समा कसरी अगाडि बढ्ने हैन अरु क्षेत्रमा कसरी अगाडि बढ्ने हैन नेपाललाई कसरी अगाडि बढाउने भोलि त हामी त्यो लेभलमा नि सोच्नु पर्यो नि यो ब्युटी पेजेन्ट जित्ने मात्रै होइन नि भोलि देशै हाक्नु पर्यो भने पनि हाक्ने स्थितिमा पनि हामी पुग्नु पर्यो नि त्यसको लागि तपाईहरुमा एक खालको आत्मविश्वास छ अझै बुस्ट गराउनै पर्छ अब हामी तपाईहरुलाई गराउँछौँ त्यो सकेको सहयोग हैन सहयोग इन सेन्स कि हाम्रो आदान प्रदानको कुराहरु हुन्छ तपाईहरुले पनि हामीलाई कतिपय कुराहरु सिकाउन सक्नुहुन्छ सिकाउनुहुन्छ हामीले पनि सिकाउन सक्छौँ त्यही नै हो र त्यही हो तपाईहरुलाई भेटिसकेपछि अझ मलाई चाहिँ 17-18 जना सबैलाई नै भेट्न मन थियो तपाईहरुलाई भेटिसकेपछि त्यही त एउटा डिफ्रेन्ट भाइब्स कस्तो भने अब विभिन्न क्षेत्रबाट आउनु भएको छ हैन हरेकको आफ्नै खालको ट्यालेन्ट छ हैन कोहीले प्रश्न सोध्नु भयो होला कसैले सोध्नु भएन होला फेरि प्रश्न नसोध्ने मान्छे चाहिँ ट्यालेन्ट होइन है भनेर भन्न मिल्दैन है त्यही प्रश्न नसोध्ने मान्छेको भित्रभित्रै एउटा मनमा इख राखेर पखलास म देखाउँछु भनेर प्रश्न नगर्ने को छ ऊ हाम्रो बहिनी रहेछ होइन तपाईँ हो त्यस्तो सोच्नु भएको छ तपाईँले सोच्नु पर्यो सोच्नु चाहिँ परेको म पनि गरेर देखाउँछु आज पो प्रश्न नगरे हो त त्यो दिन स्टेजमा मलाई 2 मिनेट दिनुस् न म फाडेर देखाउँछु भने त्यो खालको आत्मविश्वासले पर्यो किनभने ब्युटी पेजेन्टमा सुरुमा आउँदाखेरि ठिकै लागेको जस्तो देखिन्छ तर पछि बिस्तारै प्रोग्रेस गर्दै त्यो मान्छे खतरा भएर निस्किरहेको हुन्छ त्यो भनेको चाहिँ त्यही हो अब अलि नबोल्ने मान्छे चाहिँ फेरि त्यहाँ गएर बोलिदिरहेको हुन्छ हैन आशा नगरेको मान्छेले त्यहाँ देखाइरहेको हुन्छ त्यस्तो पनि हुन्छ त्यही नै हो एकदमै मजा लाग्यो तपाईहरुसँग भेटेर कुराकानी भएर हुन्छ थ्यांक यू सर ल अब टाइम पनि सकियो होला सो अन्तिममा चाहिँ सबैजनालाई बधाई शुभकामना देशको नाम राख्नुहोस् है मिस लिम्बु त डेफिनेटली हुनु नै हुन्छ एकजना मिस लिम्बु नहुनेहरुले पनि धेरै गर्न सक्नुहुन्छ किनभने हामीसँग त्यस्तो धेरै एक्जाम्पलहरु छ कोही मिस लिम्बु जितेर पनि आफ्नो हिसाबले काम गरिराख्नु भएको छ तर नजित्नेहरुले पनि राम्रो काम गरिराख्नु भएको छ है त्यो एक्जाम्पलै तपाईहरुले सायद हेर्न सक्नुहुन्छ तपाईहरु सिनियरहरु जो पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो उहाँहरूले राम्रो पनि गरिराख्नु भएको छ सो जितेरै मात्रै सबै कुरा हुन्छ भन्ने पनि छैन जिन्दगी के यही रीत है हार के पार ही जित है भन्ने एउटा गीत छ त्यसलाई पनि ध्यान दिनु पर्यो जित्नु त छ नै तर जितिएन भनेपछि फेरि हारेपछि फेरि जितिन्छ त्यो कुरालाई लिनु पर्यो थ्यांक यू सो मच जोरदार ताली थ्यांक यू यारी नोबेन हाम्रो संस्थापक अध्यक्षज्यू त्यसैगरी मेरो अनलाइन टिभीका प्रखर प्रवक्ता जस्तै वन अफ द बेस्ट जर्नलिस्ट हुनुहुन्छ हामीलाई गर्व फिल हुन्छ हाम्रो मान्छे हाम्रो प्यारो मान्छे राम्रो मान्छे ह्यान्डसम मान्छे आज संसारले उहाँलाई चिन्नु भएको छ र उहाँले पनि संसारलाई चिनाउनु भएको छ समाजमा घटेका घटनाहरूलाई समाजमा भएका प्रतिभाहरूलाई समाजमा भएका विकृति विसङ्गतिलाई चाहिँ उहाँहरूले संसार सामु त्यो प्रस्फुटन गर्ने काम एउटा मिडिया मार्फत उहाँले अहम भूमिका निर्वाह गर्दै आउनु भएको छ उहाँलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ आज उहाँ व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ एकदमै राम्रो उहाँले चाहिँ तपाईहरुलाई मोटिभेटेड क्लास दिलाउनु भयो मलाई लाग्छ तपाईहरुले उहाँबाट धेरै कुरा सिक्नुभयो र भोलिको दिनमा यो कुरालाई उहाँले भनेको कुराहरूलाई अँगाल्दै अगाडि बढ्नुहुनेछ र अब भोलि भने हाम्रो सदिक्षा मेमबाट र एसिस्टको रूपमा हाम्रो मेरिना पोमु लिम्बुजी पनि आउनुहुन्छ तुमसा मेरिना तुमसा बहिनी उहाँ पनि आउनुहुन्छ अनि सायद भोलि नै उहाँ पनि आउनुहुन्छ र भोलिदेखि तपाईको क्लास अझ एकदमै टाइममा र अलिकति बढी पनि हुन्छ भोलि चाहिँ 4 देखि 5 घण्टासम्म हुन्छ र अर्को कुरा चाहिँ भाषा र लिपि अनि त्यस्तै गरी अरू विभिन्न लिम्बूजन्य मौलिक खानेकुरादेखि लिएर लाउने कुराहरूको विषयमा चाहिँ तपाईहरुलाई क्लास दिनको लागि चाहिँ हाम्रो विष्णु सिंहजी आउनुहुन्छ भोलि तपाईलाई लगभग 3:30 बजेपछि उहाँले तपाईहरुलाई क्लास लिनुहुन्छ र आज सिक्किमबाट आउँदै हुनुहुन्छ एकजना बहिनी अघि नै आउनुपर्ने हो उहाँको फ्लाइट अलिकति डिले भएछ नभएले हाम्रो क्लासमा उहाँ आइपुग्नुहुन्थ्यो अनि आज 3 जना बहिनीहरू एब्सेन्ट हुनुभएको छ सायद भोलि आउनुहुन्छ होला एकजना त बिरामी हुनुहुँदो रहेछ र सबै गरेर भोलि चाहिँ तपाईहरु 15-16 जना कति हुनुहुन्छ र पछि आउने क्रम जारी छ अझै पनि ताप्लेजुङबाट र धानबाट आउँदै हुन्छ उहाँहरूको एक्जामले गर्दाखेरि ढिला हुन गएको छ त्यसले गर्दाखेरि तपाईहरुले पनि उहाँहरूलाई जानेको कुरा सिकेको कुरा सिकाउँदै गर्नुहोला र हामीले पनि उहाँलाई अब सकेको हेल्प गर्छौँ तर अस्ति नै मैले भनेको छु तपाईको क्लास छुट्यो भने त्यो छुटेको क्लासहरु चाहिँ तपाईहरु आफैले जिम्मेवारी लिनुपर्छ भनेको छु त्यो कुरामा उहाँहरूले ओके भन्नुभएको छ सो अब आजलाई क्लास हामी यतिमै अन्त्य गर्दै भोलिको क्लासको लागि अझ तयारी गर्नुहोस् तपाईहरु एकदमै एक्साइटेड हुनुहुन्छ सबैजना एक्सेलेन्ट हुनुहुन्छ टाइममा आइदिनुहोस् टाइममा आइदिनु भयो भने हामीलाई क्लास स्टार्ट गर्नलाई सजिलो हुन्छ यहाँहरूलाई अहिलेलाई यही जानकारी गराउँदै आजको क्लास अन्त्य भएको 고생 받아서 그 시사를 보고 धेरै राम्रो आजको क्लास भयो जस्तो मलाई लाग्छ किनभने हाम्रो अब सबै कुरा उहाँलाई नै एक्ज्याक्टली किनभने उहाँ संस्थाको अध्यक्ष पनि र अनुभवक पनि भएको हुनाले सबै कुरा आज दिइसक्नु भएको छ तपाईहरुलाई र अन्य बाँकी छुटेको कुराहरु भोलिदेखि म तपाईहरुलाई जोड्दै लानेछु भन्दै लानेछु आजलाई चाहिँ अब यही आजको क्लास अन्त गरौँ अलिअलि चिया र बिस्कुट ल्याउनु पर्ने बिस्कुट चाहिँ अलिकति ढिलो भयो बाहिरबाट एकचोटि ल्याउनु पर्ला है सामूहिक तस्बिर पनि एउटा लिनु अनि हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद हाम्रो धीरज सर चाहिँ उहाँको आफ्नै आदरणीय व्यक्तित्व हुनुहुन्छ प्यारो दाइ धीरज समेखान एकदम प्यारो मान्छे एकदम मेहनती मान्छे यहाँलाई पनि धेरै धेरै धन्यवाद धीरज सर तपाईँको यो अमूल्य समयको लागि